गाइस आज हामी घुम्तीमा गएको घुम्ती। अब हामी जानलाई तयारी भएको छौँ। अब आज हामी कहाँ पुग्छौँ थाहा छैन है। अनि भरे चाहिँ तपाईँहरूले हाम्रो पुरा भिडियो हेर्नु पाउनुहुनेछ ल युट्युबमा फेसबुकमा टिकटकमा सबैजनाले राम्रो गरी हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् ल। लेट्स गो। हेलो हाई नमस्कार साथीहरू सम्पूर्णलाई र यो यसपालिको हाम्रो यो ड्राई पिकनिक हो है। मैले नाम चाहिँ घुम्ती राखेको छु किनभने घुमफिर पनि गर्ने अनि पिकनिक पनि खाने भनेर हामी 2-3 घरको परिवार मिलेर हामी 7 जनाको परिवार भएर हामी इलामको कन्यामतर्फ लागेको थियौँ। अनि रमाइलो गर्दै गर्दै हामी बाटो लाग्यौँ। यो चाहिँ अलैँचीको बोट है साथीहरू, माथि पहाड साइड यो चाहिँ। अनि हामी कहाँ भने यो कुटी डाँडा पुग्यौँ साथीहरू। मैले कुटीमा माथि थोरै मात्रै मैले भिडियो गरेको थिएँ र यो चाहिँ कुटी डाँडा पुगेको। अनि हामी कुटी डाँडा मन्दिर चाहिँ गयौँ न, अनि हामी मुनिबाट अनि तल गयौँ। यहाँ पनि एउटा मन्दिर रहेछ अनि यहाँदेखि यहाँ एउटा पोखरी छ। त्यो पोखरीको नाम चाहिँ हाँस पोखरी। अनि यहाँ माथिबाट जाने अनि यो चाहिँ हर्कटे भनेको एउटा सब्जीहरू पाइने ठाउँ हुँदाहुँदै हामी इलाम पनि पुग्यौँ। अनि अब हामी यसरी इलामबाट कन्यामतिर छिर्यौँ। अनि कन्यामतिरको रमाइलो वातावरणमा आइपुग्यौँ। अनि अब खाउँ है खानेकुरा पहिला भनेर झरेको फेरि यो बाटैमा भएर अनिखेर त्यहाँ चाहिँ हामी झरेपछि हाम्रो साथीहरू रमाउनु भयो है। भोकै पेटमा भए पनि भोकै त थियौँ न, खाँदै नै हिँडेको थियौँ गाडीमा पनि। अनि रमाउनु थाल्नुभयो, नाच्नु थाल्नुभयो, सबैजना नाच्यो। अनि त्यहाँ नखाउँ अलिक पर जाउँ भनेर सबैजना फेरि त्यहाँबाट बाटो लाग्यौँ। अनि त्यहाँ गएको त्यहाँको स्थानीय बासिन्दाहरूले यहाँ माथिको छ त डाँडामा अलिकति माथि जानुहोस् राम्रो खाउँछ भन्नुभयो। अनि त्यहाँदेखि अटो चाहिँ सिधा नजाने भएकोले गर्दाखेरि हामी चाहिँ हिँडेर सिधा उकालो रहेछ, फेरि थोरै भए पनि एकदमै मिठो खालको उकालो रहेछ। अनि त्यहाँदेखि दाजु हिँड्दै हुनुहुन्छ। अनि हामी त्यो बाटो सर्टकट निस्क्यौँ भने अटो चाहिँ घुमेर निस्क्यो। अनि त्यहाँ निस्किसकेपछि सबैजना भेट भयौँ हामी है। ल अब पहिला खाने अनि पहिला पेट पूजा अनि त्यस पछाडि फोटो खिच्ने टिकटक बनाउने हाम्रो खानापिनाहरू चाहिँ। यहाँ हाम्रो अन्डा चाहिँ छेलियो है। अनि थ्याङ्क यू। यो चिसो खानु र पहिला। अनि के साथीहरू खानेकुरामा हामीले चिसो होइन, कोक स्टिम होइन, अनि सुँगुरको मासु अनि भात होइन, अनि अन्डा अनि सबै कुरोहरू लिएर हामी खरबुजा पनि लिएर गएको थियौँ है। अनि चटपटे पनि लगेको, चिया अनि यी खानेकुराहरू पनि हामीले बोकेर गएको थियौँ सबै थोक है। अनि भरसक हामीले खानेकुरा चाहिँ नकिन्ने नै भनेर नकिने होइन, किन्नु त किन्थ्यौँ होला तर पनि हामीलाई आवश्यकता परेन किनभने सबै थोक हामी आफैले लिएर गएको थियौँ। अनि 2टा अटो रिजर्भ गरेर गएको थियौँ है। अटोको भाडा चाहिँ साथीहरू एकदमै महँगो हो, तर त्यतिको अब महँगो भने 2टा अटो 7,000मा हामीले लिएर गएको थियौँ है। अनि तर एकदमै रमाइलो किनभने थोरै अनि साथीहरू एकदमै रमाइलो भयो। त्यस पछाडि खाइसकेपछि अब फोटो सेसनमा लाग्यौँ। अनि फोटो खिचेर फेरि उता लुगासुगा फेरेर हामी फेरि उता अर्को डाँडातर्फ लाग्यौँ। हाम्रो टोलीहरू पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि भिडियो गर्नको लागि पनि अगाडि गएँ है। अनि त्यस पछाडि हामी
कन्याम बजार छिर्यौँ। साथीहरु इलाम कन्याम बजार हिँड्दै हिँड्दै गएर उता झन्डा गाडेको ठाउँतिर गएको हामी फोटो खिच्न भाइ। अनि त्यहाँ घोडा पनि रहेछ। अनि घोडावाला सोधेको अनि घोडामा चढेको कति हो भाइ भनेको 1500 भन्नु। भगवान् हाम्रो गाडी भाडा भन्दा पनि हाम्रो अटो भाडा भन्दा पनि धेरै एकछिन चढेको। अनि यहाँ चाहिँ ड्रेसहरू थियो होइन। त्यहाँ ककले कुन कुन ड्रेस लाउने हो अनि त्यो त हामीसँग ड्रेसको त आवश्यकता थिएन। सबैजना कोही टिकटक बनाउने कोही हेर्ने अनि दाजुहरू सबै रमित हेरिराख्नु भएको छ है। अनि त्यसपछि हामी माथि डाँडामा चढ्यौँ। अनि एकदमै रमाइलो लाग्यो के रमाइलो लाग्यो। अनि थोरै भिडियो गरेँ मैले सिनको। अनि फोटो खिच्यौँ। अनि फोटो खिचेर एकदमै रमाइलो भिडियो पो भएछ हौ। अनि त्यहाँदेखि त हामी रमाउँदै थियौँ फोटो खिच्दै थियौँ। पानी आएर के पानीले खेदाइहाल्यो के साथी। पानी कस्तो एकैछिन आयो कि कसरी आयो कि उता चाहिँ। अनि त्यस पछाडि अब यता आउनुको लागि हतार हतार पानी झरीमा छुर्पीहरू किन्यौँ। अनि त्यस पछाडि अटो लिएर झऱ्यौँ। अनि बाटोमा फेरि हाम्रो खानेकुरा त बाँकी नै थियो नि त। अनि अन्डाहरू अनि बाटो बिच बाटोमा अनि फेरि अटो रोकेर अनि अन्डाहरू खायौँ, चटपटे खायौँ, अनि चिया खायौँ है। हामी त ओहो यसपालि त चटपटे खाने आइडिया पनि हेर्नु थियो। कुकुर खुवाई जिब्रोले चाटी अनि कुकुरले जस्तो कुकुर खुवाई। यो झोलुङ्गे पुल चाहिँ साथीहरू बढ्नेदेखि अलिकति मास्तिर रहेछ र नेपालको दोस्रो लामो पुल अरे कि यो झोलुङ्गे पुल। अनि त्यस पछाडि बढ्ने आइपुग्यौँ बढ्नेको पुलमा। अनि यो चाहिँ दाजुले हरकटेमा किन्नुभएको इस्कुसको मुन्टा हामीलाई पनि बाँडिदिनु भयो है। अनि त्यस पछाडि यो यसलाई भन्छ जरिङ्गो अब हामीले यो इलामबाट लिएर आएको इलामबाट है। ल त साथीहरू अब आजलाई यति नै। अर्को भिडियोमा भेटौँला। हेरिदिनु भएकोमा सबैजना साथीहरूलाई धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। ल डल्ले खोर्सानीको साथमा बाई बाई।